एक्सरसाइजको 23 24 बाट कुनै प्रब्लम छ कसैको? Any questions from that 23 and 24? छैन है? ओके. Then today एउटा अलिकति कति नम्बरको भयो? सर यो त्यो इन्टिग्रेसनकोमा चाहिँ यो सल्भ गर्नुपर्नेमा चाहिँ यो e भेक्टर क्रस d स्क्वायर r भेक्टर बाइ dt स्क्वायर इक्वल टु b भेक्टर वाला चाहिँ थियो त्यसको अलि पार्शियल डेरिभेटिभ वाला कति हो के होइन सर होइन नम्बर इन्टिग्रेसन को आई त्यो 24 3 को 24 को 3 को चाहिँ आई 3 को फर्स्ट है हजुर सर a cross d2r by dt square is equals to b छ where a and b are constants भन्छ solve for r भन्यो हैन given that यो त डिफरेन्शियल इक्वेसन त भयो 3 को हजुर सर कति वाली जाने मैले 3 को फर्स्टमा के भन्छ भने solve for r भनेको छ a cross d2r by dt square is equals to b छ a and b are constant vectors a and b are constant vectors भन्ने छ अनि त्यसपछि constant vectors भन्यो यसलाई अनि के गर्ने गिवन चाहिँ के छ भन्दाखेरि r is equals to dr by dt सबै t is equals to 0 हुँदाखेरि गिवन r is equals to dr by dt is equals to 0 when t is equals to 0 अब यसलाई सल्भ गर्ने भनेको छ r त हाम्रो केही दिएको छैन हैन एउटा तिमीले पढाएको थियो नि के रे एउटा हामीले डेरिभेटिभमा r1 क्रस r2 को डेरिभेटिभ अफ r1 क्रस r2 भनेको चाहिँ के थियो याद छ r1 क्रस dr2 by dt प्लस dr1 by dt क्रस d हैन r2 मात्रै r2 भनेर लेखेको थियो याद छ भने अनि इफ के भनेको थियो भने r2 is equals to dr1 by dt स्क्वायर dt छ भने अनि d by dt of r1 cross dr1 by dt is equals to r1 cross d2r by dt स्क्वायर हुने भयो भनेर याद छ यो गरेको हामीले पहिले गरेको थियौ नि है सो यसको सोलुसनमा गिवन के छ हामीसँग गिवन a cross d2r by dt square is equals to b छ और यसलाई के लेख्न सक्ने भयो तिमीले भने d by dt of a cross dr by त दुवै भेक्टर सेम पो हुनु पर्यो हैन त्यसको लागि त त्यो त दुवै भेक्टर त सेम छैन हाम्रो
हजुर सर आरआर भएको रहेछ आर क्रस डी स्क्वायर हेर्छु त्यसलाई टाइम लिनु पाउनुहुन्छ है म भन्छु त्यसलाई टाइम लिनुहोस् म भन्छु सर है म रेस्ट गरिरहेको छु अनि हस् हस् गेट वेल सुन सर है हस् त्यहाँ त दुवैमा R1 चाहियो होइन यहाँ कन्स्ट्यान्ट भेक्टर भनेको छ के अरे हामीलाई है कन्स्ट्यान्ट भेक्टर भनेको छ भने यसले ए र बीलाई त कन्स्ट्यान्ट भनेको छ भने त केही फरक नपर्यो यसलाई एउटा भेक्टर कन्स्ट्यान्ट छ भने चाहिँ भेक्टर कन्स्ट्यान्ट छ भने यदि ए भेक्टर कन्स्ट्यान्ट हो भने डी बाई डिटी अफ ए क्रस आर छ भने यो भने चाहिँ ए क्रस डिआर बाई डिटी मात्रै हुन्छ किनभने अर्को प्लस गर्दाखेरि कन्स्ट्यान्ट भेक्टरको त 0 हुन्छ प्लस के अरे डी ए बाई डिटी डिटी अनि फेरि क्रस आर गऱ्यौँ भने त डिआर सरी आर मात्रै गऱ्यौँ भने त यो पार्ट त 0 हुन्छ त्यसैले यसलाई यतातिरको पार्ट 0 हुने भयो हुनाले त्यो एउटा मात्रै लेखे पुग्छ हामीलाई त्यसैले हामीले यसलाई पनि के गर्न सक्ने भयौँ भने कन्स्ट्यान्ट भयो भने यसलाई के लेख्न सक्ने भयो भने और लेखेर यसलाई गिभन भेक्टरलाई चाहिँ और लेखेर तिमीले डेरिभेटिभ बाहिर राख्दिन मिल्यो और ए क्रस डिआर बाई डिटी अनि यो सबै डी बाई डिटी अफ इज इक्वल्स टु बी भयो देयरफोर डी ए क्रस डिआर बाई डिटी इज इक्वल्स टु बी डिटी भयो इन्टिग्रेटिङ यसलाई इन्टिग्रेसन गर्यो भने इंटीग्रेशन डी अफ ए क्रस डिआर बाई डिटी इज इक्वल्स टू बी इंटीग्रेशन डिटी भयो भेक्टर बी हो यो भने चाहिँ देयरफोर कति हुने भयो ए क्रस डिआर बाई डिटी इज इक्वल्स टू बीटी प्लस बी भेक्टर प्लस कुनै कन्स्ट्यान्ट सी आयो है वी हैव dr by dt is equals to 0 when t is equals to 0 therefore के हुने भयो a cross dr by dt is equals to bt plus c मा लगेर भ्यालु राख्दियौ भने यो 0 भयो इज इक्वल्स टु यहाँ पनि 0 आयो प्लस c आयो यो c therefore c is equals to 0 भेक्टर कन्स्ट्यान्ट भेक्टर अफ इन्टिग्रेसन इज 0 therefore के हुने भयो हाम्रो a क्रस dr by dt इज इक्वल्स टु bt मात्रै भयो अनि त्यसपछि फेरि यसलाई और अघि जस्तै और यसलाई d by dt अफ a क्रस r मात्रै भयो a क्रस r इज इक्वल्स टु bt और d a क्रस r इज इक्वल्स टु bt dt भयो इज इक्वल्स टु bt dt भयो इन्टिग्रेटिङ र इन्टिग्रेसन गर्यो भने इन्टिग्रेसन d a क्रस r इज इक्वल्स टु bt dt इन्टिग्रेसन भयो therefore a क्रस r इज इक्वल्स टु भेक्टर b अनि t स्क्वायर बाई 2 अनि प्लस c2 भनौँ न भेक्टर अनि फेरि गिभन के छ हामीसँग गिभन r इज इक्वल्स टु 0 when t is equals to 0 therefore a cross 0 is equals to 0 plus c2 therefore c2 is equals to 0 therefore हामीसँग के भयो त भन्दाखेरि a cross r is equals to bt square by 2 के छ बुझ्यो कुरा हजुर सर यो कन्स्ट्यान्ट भएको हुनाले तिम्रो त्यो प्रोडक्ट रुलमा दोस्रो टर्म हुन्छ नि प्रोडक्ट रुलको
यो प्रोडक्ट रुलमा लाग्ने दोस्रो टर्म यो टर्म एउटा टर्म चाहिँ 0 भइदिन्छ कि यो के अरे हजुर सर कन्स्टेन्ट छ हजुर ए कन्स्टेन्ट छ भने त्यो भएर यस्तो आएको है। हजुर त्यही अलिकति भट्किएको थियो हस् सर थ्याङ्क यू सर अब चाहिँ हामी नयाँ कुरा सुरु गरौँ। हामीले आज पढ्ने चिज चाहिँ एडभान्स्ड भेक्टर क्याल्कुलस। एडभान्स्ड भेक्टर क्याल्कुलस हामीले आज पढ्ने है। अहिलेसम्म हामीले पढेको क्याल्कुलसलाई अर्डिनरी क्याल्कुलस भनेर भन्छ, जुन चाहिँ अर्डिनरी फङ्सनहरूमा जस्तो फङ्सन अफ भेक्टर फङ्सन अफ स्केलर भेरिएबलमा अप्लाई हुने क्याल्कुलस गरेका थियौँ हामीले, त्यसलाई अर्डिनरी क्याल्कुलस भनेर भन्छौँ हामीले। अब चाहिँ अलिकति डिफ्रेन्ट टाइपको क्याल्कुलस गर्न लागिरहेछौँ, विच इज अप्लाइड ओन्ली टु सम स्पेसल काइन्ड अफ फङ्सन्स इन 3 डाइमेन्सनल स्पेस। 3 डाइमेन्सनल स्पेसमा डिफाइन हुने एउटा टाइप अफ फङ्सन छ, त्यो फङ्सनहरूमा को क्याल्कुलस गर्न लागिरहेको छौँ हामीले। तिनी फङ्सनहरूलाई हामीले स्पेसली पोइन्ट फङ्सन भनेर भन्छौँ। पोइन्ट फङ्सन। पोइन्ट फङ्सन भने के भने physical quantity that depends on the position position भने point हो। position anything nothing other than point. Position means point is called a point function. So depending on nature of the point function, there are two kind of point functions. First kind is vector point function. मैले example यहाँ तल यसमा लेखौँला भनेर है। Vector point function. Vector point function भने कस्तो भन्दाखेरि a point function which is vector in nature, is called vector point function. म क्लासमा छु, पछि फोन गर्नुहोस् न है। नमस्ते। हजुर म हेरेर गर्छु है। हुन्छ होइन म सन्चो भन्दा नि मलाई कोभिड भएर घरमै छु म। हजुर भाइ। सो भेक्टर इन नेचर कल इज अ भेक्टर पोइन्ट फङ्सन। इक्जाम्पलबाट यसलाई क्लियर गरौँ। तिमीलाई थाहा छ स्पेसमा मुभ गरेको पार्टिकलको भेलोसिटी अथवा एक्सिलरेसन, द भेलोसिटी or acceleration of a moving particle in space is a vector point function. यो भेक्टर नेचरमा छ, point function that depends on position of the particle in space, depends on the position of particle in space. So it is a vector point function. So it is a vector point function.
यो चाहिँ भेक्टर पोइन्ट फंक्सन भयो। त्यस्तै गरी अरु के थाहा सुनेका छौ तिमीहरूले पोजिसनमा डिपेन्ड गर्ने भेक्टर नेचरको क्वान्टिटी? The gravitational potential, gravitational potential लाई field पनि भन्छ, electric potential, त्यस्तै गरी magnetic field etc are vector point functions. These are vector point functions. They are vector in nature and depend on point. Similarly, another kind of point function is scalar point function. Scalar point function. A point function which is scalar in nature. Scalar in nature is called scalar point function. Scalar point function. Example of scalar point function के हुन सक्छ त? Example, the temperature at a point, temperature at a point of a conducting material, conducting body is different at different points. So it is temperature the scalar, so it is a scalar point function. So it is a scalar point function. Just for example, तिमीसँग यो conducting material body चाहिँ यस्तो छ हैन, source of heat यताबाट छ भने यो point को temperature र यो point को temperature will be different. So it is also a point function. A vector point function is denoted by V is equals to Vxyz. Vector point function लाई V is equals to Vxyz भनेर लेख्छौं हामीले लेख्ने बेला। त्यस्तै गरी scalar point function is denoted by phi is equals to phi x y z भनेर यसरी डिनोट गर्छ। स्पेस को पोइन्टमा डिपेन्ड गर्छ भन्नलाई x y z राखेका छौं अनि स्केलर को लागि phi, भेक्टर को लागि v भनेर हामीले युज गर्छौं। अब त्यसपछि सम रिभ्यू on graph of function. First मा function of
function of single variable. Function of single variable. कस्तो हुन्छ यो फंक्सन भन्दाखेरि y is equals to fx अल्जेब्रिकली यसरी लेखिन्छ तर यसलाई तिमीले फंक्सनको एकदम भेरी फर्स्ट डेफिनेसन यदि याद गरेका छौ भने इट इज अ सबसेट अफ फंक्सन चाहिँ रिलेसन हो रिलेसन भने सबसेट अफ कार्टेसियन प्रोडक्ट भने चाहिँ f फ्रम r to r छ भने f फ्रम r to r छ भने f त रियल नम्बर टु रियल नम्बर हो हामीले अरु स्पेसिफाई गरेन भने यो f भने चाहिँ यसरी लेख्छौं नि हामीले सेट अफ x y such that x and y are real numbers भनेर अर्डर्ड पेयरमा लेख्छौं यो चाहिँ ज्योमेट्री हो हेर यसले ज्योमेट्रीको कुरा गरिरहेछ यो डेफिनेसनबाट ज्योमेट्रीको कुरा गरिरहेछ तिमीसँग फंक्सन अफ सिंगल भेरिएबल छ भने सो गराउने भयो y is equals to fx अब यसको डोमेनमा तिमीले कुनै एउटा पोइन्ट लियौ x भने अनि करस्पोन्डिङ पोइन्ट यहाँ चाहिँ के हुन्छ y हुन्छ र यसलाई अर्डर्ड पेयरको रूपमा लिएर तिमीले प्लट गर्यौ भने यु विल गेट द कर्व फंक्सन अफ सिंगल भेरिएबलको कर्व हुन्छ द ग्राफ अफ फंक्सन अफ सिंगल भेरिएबल is a curve in plane अथवा xy plane ग्राफ अफ फंक्सन अफ सिंगल भेरिएबल चाहिँ xy प्लेनमा एउटा कर्व हुन्छ त्यस्तै गरी व्हाट डु यु एक्सपेक्ट फर द फंक्सन अफ two variables how do you represent the function of two variables z equals to f of xy in algebraic form and in the same way f is equals to x y z such that x y z are real numbers. This represents the geometry. If you try to replicate the above situation for this function of two variables, what would look like? कस्तो देखिएला यसको ग्राफ कहाँ हुन्छ होला फंक्सन अफ सिंगल भेरिएबलको ग्राफ त टु डाइमेन्सनमा भयो भने फंक्सन अफ टु भेरिएबल्स छ भने इट विल बी अ ग्राफ इन थ्री डाइमेन्सन यसको ग्राफ चाहिँ थ्री डाइमेन्सनमा हुन्छ y z x अब यहाँ अघि डोमेनमा ल्याएको पोइन्ट x मात्रै ल्याएको थियौं हामीले यहाँ माथि हेर्यौ भने x लिएर xy अर्डर्ड पेयर माथि प्लट गरेका थियौं भने डोमेनमा अहिले x र y मात्रै हुने भयो xy हुने भयो त्यसलाई लिएर तिमीले z इक्वल्स टु f अफ xy र छ हामीसँग फंक्सन अघि x लिएर हामीले y इक्वल्स टु x लिएर fx लिएर खोजे जस्तै यहाँ पनि हाम्रो कुनै z हुने भयो यो पार्ट z भयो यो पोइन्ट चाहिँ x y z भयो अर्डर ट्रायड भयो यो थ्री डाइमेन्सनमा यो सबै पोइन्टले ट्रेस गर्ने सबैलाई कनेक्ट गर्यौं भने हाम्रो यो के बन्ला के एक्सपेक्ट गर्छौ तिमीले यो ग्राफ कसको हो भन्दाखेरि z इज इक्वल्स टु f अफ xy को के एक्सपेक्ट गर्छौ यसलाई सोलिड अफ सरफेस भनेर भन्छौं है हामीले सरफेस एक्ज्याक्टली सरफेस भन्छ थ्यांक यू द ग्राफ अफ फंक्शन अफ two variables is a surface in three dimensions. यो चाहिँ सरफेस हुन्छ
एउटा एक्जाम्पल हेरौँ। ax plus by plus c is equals plus c plus d भनौँ न। ax plus by plus cz plus d is equals to 0 अथवा z is equals to f of x y लेख्न मन लाग्यो भने माइनस a by cx माइनस b by cy माइनस d by c लेख्यो भने भयो, अथवा यो लेखे पनि भयो। यसले के रिप्रेजेन्ट गर्छ? कस्तो सर्फेस? सर्फेस त सर्फेस हो, यसको नेचर भन्न सक्छौ? एउटा प्लेन सर्फेस। Very good. Plane surface represents a plane surface in 3 dimension. Represents a plane surface in 3 dimension. त्यस्तै गरी 2 मा चाहिँ x square plus y square plus z square is equals to a square भयो भने, अथवा z is equals to root over a square minus x square minus y square, यसले के रिप्रेजेन्ट गर्छ? Spherical surface. यसले स्फेयर रिप्रेजेन्ट गर्छ, अथवा स्फेरिकल सर्फेस भनौँ। अब यसले स्फेयर represents a sphere in space भन्ने मैले अब। तर यो दुईटै इक्वेसनलाई यदि हेर्ने हो भने यो फंक्सन अफ 2 भेरिएबललाई z is equals to f of x y लेख्छौँ, हामीले लेख्नुपर्छ। तर चाहिँ हामीले अर्को तरिकाले पनि लेख्न सक्दो रहेछौँ। यो 0 है, यसलाई चाहिँ phi x y z is equals to 0 अथवा phi is equals to simply phi मात्रै पनि लेखिन्छ। यो z equals to f of x y लेख्नुको साट हो। यहाँ पनि phi is equals to phi x y z, phi x y z। यो z equals to f of x y लेख्नुको सट्टा यो नेचर, यो टाइपको नोटेसन चाहिँ प्रिफर गर्छौँ हामीले है। सो हामीले त्यो नेचर चाहिँ प्रिफर गर्छौँ। नोट a function of 2 variables z is equals to f of x y can also be represented by phi is equals to phi of x y z भनेर रिप्रेजेन्ट गर्न पनि मिल्छ भनेर हामीले थाहा पाइराख्नु पर्यो। यो च्याप्टरमा चाहिँ हामीले fxy सट्टा phi xyz युज गर्छौँ। अब एउटा नयाँ टर्म डिफाइन गर्छौँ, लेभल सर्फेस। लेभल सर्फेस भन्नुभन्दा पहिले एउटा इक्जाम्पल हेरौँ, त्यसपछि जाउँला त्यसमा। x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर इज इक्वल्स टु a स्क्वायर छ। द्याट इज phi x y z इज इक्वल्स टु a स्क्वायरलाई पनि उता लगेर 0 भन्ने पनि हुन्छ, अथवा phi x y z भने पनि भयो।
consider a point 1 0 0 भनेर गर्यौं भने then 1 square plus 0 square plus 0 square is equals to a square. Therefore, a is equals to 1. Therefore, the equation के हुने भयो त? The equation becomes x square plus y square plus z square is equals to 1, which is a sphere. Which is a sphere with center at origin, radius कति? Radius 1 and passing through कुन point बाट? Passing through point बाट त यहाँ passing through 1 0 0 छ नि त यो त, अरु पनि छन् होला हैन? त्यस्तै गरी त्यही इक्वेसनलाई हामीले कन्सिडर 2 0 0 भन्ने पोइन्ट कन्सिडर गर्यौं भने के हुन्छ भने त a स्क्वायर इज इक्वल्स टु 4 हुन्छ हैन? देयरफोर के हुन्छ इक्वेसन? x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर इज इक्वल्स टु 4 भयो, which is a sphere with center at origin, and radius 1 तर थ्रु कहाँबाट? थ्रु 2 0 0 बाट। भनेपछि एउटै इक्वेसनले डिफरेन्ट पोइन्ट अनुसार त्यो पोइन्टबाट जाने त्यही नेचरको सर्फेस जनाउँदो रहेछ। भन्न खोजे यो दुईटा एक्जाम्पलबाट कुरो बुझ्यो कि बुझेन? इक्वेसन चाहिँ x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर इज इक्वल्स टु a स्क्वायर नै हो। त्यो इक्वेसनमा पोइन्ट फरक पार्दा बित्तिकै त्यो पोइन्टबाट जाने सर्फेस बनिहाल्दो रहेछ। भने अब हामीले डिफरेन्ट लेभलमा चाहिँ डिफरेन्ट स्फियरहरु बनिरहेछन् यहाँ। यो दुईटा एक्जाम्पललाई के पनि भन्न सकिन्छ भने अनियनलाई तिमीले यदि रुट र टपमा पनि स्फेरिकल छ भनेर एजम्पसन गर्ने हो भने अनियनको एउटा लेयर फाल्यो भने अर्को स्फियर आउँछ, अर्को लेयर फाल अर्को स्फियर आउँछ, एन्ड सो अन। त्यसो भए डिफरेन्ट लेभलमा डिफरेन्ट सेम काइन्ड अफ सर्फेस एक्जिस्ट गर्दो रहेछ, डिपेन्डिङ अन द पोइन्ट थ्रु विच इट पासेस। अब त्यसले पोइन्ट र इक्वेसनको रिफरेन्समा डिफरेन्ट लेभलमा डिफरेन्ट सर्फेसहरु हुँदो रहेछ। दोज सर्फेसेस आर नोन एज लेभल सर्फेसेस। Let us try to formally define it. Level surface. Let phi is equals to phi x y z. Let phi is equals to phi x y z be a surface अथवा स्केलर पोइन्ट फंक्शन, स्केलर पोइन्ट फंक्शन let px1 y1 z1 be a point in space such that phi of x1 y1 z1 is equals to c1 some constant। जस्तो अघि हाम्रो 4 आयो 1 आयो जस्तै हामीले यहाँ भ्यालु राखेर निकाल्दाखेरि जुन x र y को भ्यालु राखेर निकाल्यो नि, यहाँ x y z को भ्यालु त्यो a को भ्यालु निकाले जस्तै हामीले यो काम गरे हो यहाँनेर
त्यही काम नै गरेका छौँ यो देन सच द्याट भन्ने होला देन द सर्फेस अब यो त पर्टिकुलर पोइन्टमा छ अघि 100 200 राखे जस्तै यो त त्यसले त सर्फेस जनाउँदैन भ्यालु मात्रै जनाउँछ सर्फेस जनाउनु पर्ने हो भने यसलाई जेनरलाइज गर्नु पर्यो जेनरलाइज गर्नलाई त के गर्नु पर्यो त्यो यो x1 y1 z1 भने चाहिँ देन द सर्फेस त्यसलाई जेनरलाइज गर्ने भने x y z लेख्ने अब इज इक्वल्स टु तर यही लेभल यही रेडियस भए जस्तै अघिको c1 is known as level surface of px1 y1 z1 given by phi is equals to phi x y z भनेर भन्छौँ एउटा एक्जाम्पल माथि हेर्यौं अर्को एक्जाम्पल हेर्न मन लाग्यो भने तिमीलाई x is equals to 3 भने चाहिँ 3 डाइमेन्सनमा के हो x is equals to 3 भन्यो भने 3 डाइमेन्सनमा it is a plane that cuts the x-axis at some point 3 0 0 पोइन्टमा कटेर जान्छ तर तिमीले यस्तै इक्वेसन x is equals to 5 भनेर भन्यौ भने यो दुईटामा केही पनि फरक छैन प्लेन नै हुन् x एक्सिसलाई काट्छन् तर कुन लेभलमा काट्छन् भने यसले 5 0 0 मा काट्छ त्यसले 3 भने डिफरेन्ट लेभलमा सेम सर्फेस भए है त्यसैले त्यसलाई चाहिँ हामीले लेभल सर्फेस भनेर भन्छौं बुझ्यो कुरा लेभल सर्फेसको डेफिनेसन के छ लेभल सर्फेसको डेफिनेसन बुझ्यो कि बुझेन यो दुईटा एक्जाम्पलबाट सेम सर्फेस तर डिफरेन्ट लेयरमा लेभलमा बुझेछ कुरा सर मतलब यसलाई सर्फेस भन्न मिल्छ हजुर प्यारलल सर्फेसेस भन्न मिल्छ प्यारलल सर्फेसेस अब प्यारलल सर्फेसेस भन्न मिल्छ अब तिमीले प्यारलल सर्फेसेस भन्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि अहिले त यो प्लेन हुँदाखेरि त प्यारललको कुरा मिनिङफुल भयो अब त्यो स्फेरिकल भयो कर्भड भयो भने त्यतिखेर प्यारलल भने के हो भने त्यो पर्टिकुलर पोइन्टमा चाहिँ सरी त्यो उहरुमा चाहिँ ट्यान्जेन्टहरु ड्रा गर्यो भने ट्यान्जेन्टहरु प्यारलल अथवा सर्फेस छ भने नर्मलहरु ड्रा गर्यो भने नर्मलहरु प्यारलल भयो भने तिनीहरु चाहिँ डिफरेन्ट लेभल सर्फेस हुने भयो एउटै उसको तर इच एन्ड एभ्री पोइन्टको नर्मलहरु एउटाको नर्मल अर्कोको लागि प्यारलल भेटिनु पर्यो यस सर कर्भ सर्फेसलाई प्यारलल डिफाइन गर्दाखेरि नर्मलसँग डिफाइन गर्नु पर्यो अब यति कुरासँग फेमिलियर भएपछि हामीले एउटा रिभ्यु गर्दियौं डिफरेन्शियल अपरेटर्स भनेर किन धेरै यसलाई ठुलो हेडिङ बनाउने सानो बनाइदिनु होला फर्स्टमा अर्डिनरी डिफरेन्शियल अपरेटर याद छ डी बाई dx अथवा यसलाई क्यापिटल डी लेखेर गरेको थियो फर्स्ट सेमेस्टरमा डिफरेन्शियल इक्वेसन गर्दाखेरि यो अपरेटर युज गर्ने हैन डी बाई dx त धेरै ठाउँमा आइसकेको छ त्यस्तै गरी तिमीले अर्को जाने डिफरेन्शियल अपरेटर भनेको पार्शियल डिफरेन्शियल अपरेटर पार्शियल डिफरेन्शियल अपरेटर भने चाहिँ के हुन्छ भने डेल बाई डेल डेल बाई डेल एक्स डेल बाई डेल वाई अनि डेल बाई डेल जेड
डेल बाई डेल जेड यिनीहरूलाई चाहिँ हामीले पार्शियल डिफरेन्शियल अपरेटर भनेर भन्छौँ। पार्शियल डिफरेन्शियल अपरेटर। अब यसमा डेल बाई डेल डब्लु पनि हुनसक्छ। पार्शियल डिफरेन्शियल अपरेटरमा देयर इज नो लिमिटेसन्स अफ द भेरिएबल, यु क्यान ह्याभ फङ्सन अफ सेभरल भेरिएबल्स। तर अहिले हामीले पढिरहेको पोइन्ट फङ्सनहरू चाहिँ दे आर ओन्ली फङ्सन अफ 3 भेरिएबल्स, स्पेसको पोइन्टमा डिपेन्ड गर्ने फङ्सनहरू। अब यो पोइन्ट फङ्सनहरूको लागि स्पेसल एउटा डिफरेन्शियल अपरेटर डिफाइन गर्छौँ हामीले, त्यसलाई भन्छौँ भेक्टर डिफरेन्शियल अपरेटर भनेर भन्छौँ। त्यसलाई भन्छौँ भेक्टर डिफरेन्शियल अपरेटर। भेक्टर डिफरेन्शियल अपरेटर। Vector differential operator. A differential operator defined by यसलाई चाहिँ हामीले इन्भर्टेड ट्रायंगलले रिप्रेजेन्ट गर्छौं है, इन्भर्टेड ट्रायंगलले रिप्रेजेन्ट गर्छौं। यसलाई प्रोनाउन्स गर्दाखेरि NABLA अथवा DEL मात्रै पनि भन्छौं, नब्ला भन्छौं। दिस इज इक्वल्स टु I डेल बाई डेल एक्स, अब यहाँ चाहिँ कुनै फंक्सन हुन्छ यो खाली ठाउँमा, प्लस J डेल बाई डेल वाई प्लस K del by del Z. You can write it as in the sigma notation I del by del x मात्रै पनि लेख्न सकिन्छ, which is vector in nature, is known as vector differential operator. Vector differential operator भन्छौं हामीले यसलाई। The vector differential operator is applied only to the point functions. Point function may be scalar point functions, or they can be vector point functions. Hey, यो यसलाई अप्लाई स्केलर पोइन्ट फंक्सनमा अप्लाई गरेर हेरौं, त्यसलाई हामीले ग्रेडियन्ट भनेर भन्छौं। ग्रेडियन्ट of a scalar point function. Gradient of a scalar point function. Let phi is equals to phi x y z be a scalar point function. Then its gradient is defined by grad, लेख्छौं हामीले शॉर्ट फर्ममा grad of phi भन्छौं यसलाई, अनि नब्ला phi भनेर भन्छौं। दिस इज I del by del x plus J del by del y plus K del by del z, अनि कसमा अप्लाई गर्ने, phi मा अप्लाई गर्ने भनेको छौं। This is I del phi by del x plus J del phi by del y plus J del phi by del y plus K del phi by del z.
अथवा you can write it in sigma notation as I del phi by del x मात्रै पनि लेख्न सक्छौं हामीले sigma notation मा. If you observe, we have started from scalar point function but ended at this vector point function because this involves ijk, so it should be a vector. So thus the gradient of a vector, scalar point function, gradient of a scalar point function is a vector point function. Vector point function हुँदो रहेछ. अब यसले ज्योमेट्रिकली अथवा फिजिकली के रिप्रेजेन्ट गर्छ हाम्रो त्यो हो मेन कुरा चाहिँ. यो त म्याथमेटिकल कुरा मात्रै हो, अप्लाई गर्ने यसरी जाने भन्ने पार्शियल डेरिभेटिभ निकाल्न जानिहालेका छौँ हामीले. अब एउटा इक्जाम्पल हेरौँ ग्रेडियन्टको एप्लिकेसन चाहिँ पहिले फिजिकल उ चाहिँ अर्को क्लासमा हेरौँला. लेट phi is equals to x square y plus z square छ भने then grad phi is equals to nabla phi is equals to I del by del x of x square अथवा phi नै लेख्दिउँ किन धेरै उ गर्ने ठुलो स्पेस लिने phi plus j del phi by del y plus k del phi by del z भन्यो भने हामीलाई phi भनेर दिएको छ. phi भनेर कति दिएको छ x square y plus z square दिएको छ. पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु x निकाल्ने बेला y र z कन्स्ट्यान्ट हो. त्यसो भए I आयो अनि z y र 2x आयो यसको अनि y लाई कन्स्ट्यान्ट राख्ने प्लस z को 0 भयो प्लस j अनि y को रेस्पेक्टमा गर्दाखेरि x स्क्वायर प्लस 0 मात्रै भयो प्लस k अनि z को रेस्पेक्टमा गर्दाखेरि ट्वाइस z भयो. दिस इज इक्वल्स टु 2xy प्लस x square j plus twice zk, which is the gradient. This completes the solution. Hey. So अब physical interpretation चाहिँ अर्को क्लासमा गरौँला. आज यति नै गरौँ है त. Let us stop here. के छ यसमा केही छ सोध्नु पर्ने कसैलाई? हजुर लेभलको इक्जाम्पलमा के त्यो रेडियस र हाम्रो ओरिजिन सेम हुँदाखेरि पनि सर्फेस डिफरेन्ट कसरी भयो र रेडियस सेम हुँदाखेरि कहाँ फरक परेको छ र? परेको छैन हो, एउटै त छ नि. रेडियस र ओरिजिन त रेडियस भन्छ अनि ओरिजिन चाहिँ सेन्टर ओरिजिनलाई मानेछौँ कि हामीले अनि कसरी लेभलिङमा कसरी भयो त भन्दिनु एकचोटि. अनि रेडियस 1 भएको यो 100 बाट जाने स्फियर भयो भने रेडियस 1 हुँदो रहेछ निकालेको यहाँ हेरेछौ के रे हैन? देख्या छ नि? हजुर. अनि यो 1 रेडियस भएको स्फियर एकछिनलाई इमेजिन गर. 200 भन्ने पोइन्ट पनि हाम्रो स्पेसमा छ. त्यो सब्स्टिट्युट गर्यो भने a स्क्वायरको भ्यालु 4 आयो. x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर इक्वल्स टु 4 भयो. यतिखेर यसको रेडियस कति भयो? मैले 1 लेखे, यहाँ पनि 1 लेखेछु, यहाँ तल पनि 2 हो है. यो तल यहाँ 1 लेखेछु. यहाँ है तिमीले भने हो? यो 2 हो. यही हो सर. यसमै झुकेर हो. ए 2 हो यो. ल थ्यांक यू है. थ्यांक यू. त्यो त रेडियस 1 कुनै कुरै भएन, 2 हो. Okay, so let us stop here. Thank you for your patience. Have a good day. आज यति नै गरौँ.